हेलो नमस्ते, स्वागत छ आजको मेरो युट्युब भिडियोमा। आज चाहिँ मैले यो बिबिएस थर्ड इयर ट्याक्सेसनको मोडल क्वेसन 2072को सोल्युसन पार्ट नम्बर 1 गर्न गइरहेको छु। यो पार्ट 1 मा चाहिँ ब्रिफ एन्सर क्वेसन हैन, 2 नम्बर कोटाको 5 वटा क्वेसन चाहिँ सोल्युसन गर्छु है त। म क्वेसन हेरौँ। डिफाइन डाइरेक्ट ट्याक्स, स्टेट एनी टु मेरिट्स अफ डाइरेक्ट ट्याक्स। अब डाइरेक्ट ट्याक्स डिफाइन गर र त्यसको दुईटा फाइदाहरूको बारेमा सोध्दैछ। अर्को इनुमेरेट द हेड्स अफ इन्कम एज पर सेक्सन 5 अफ इन्कम ट्याक्स एक्ट। अब त्यो इन्कम ट्याक्स एक्टको सेक्सन 5 अनुसार चाहिँ इन्कम हेड्सहरू के छन् त्यो कुरा सोधेको छ। अर्को यो दुईटा थ्योरी भयो। 3 नम्बरमा हिसाब सोधेको छ। मिस्टर थापा इज वर्किङ इन प्राइभेट कम्पनी एट अ रेगुलर सेलरी अफ ₹85,000 पर मन्थ। महिनाको 85,000 मा काम गर्छ। द कम्पनी हेज प्रोभाइडेड हिम क्वार्टर फ्यासिलिटी फर हिज रेसिडेन्ट एन्ड अ कार फर प्राइभेट एज वेल एज अफिस पर्पज भन्दैछ। अनि रिक्वायरमा टोटल एमाउन्ट टु बी इन्क्लुडेड इन इम्प्लोइमेन्ट इन्कम अफ मिस्टर थापा भन्दैछ। अब यसको इन्कममा समावेश गर्नुपर्ने कुरो भनेको प्राइभेट कम्पनीमा काम गर्छ भनिसकेपछि दसैँ बोनस समावेश गर्नु भएन, अनि पिएफ पनि समावेश गर्नु परेन, सेलरी समावेश गर्नु पर्यो 12 महिनाको 85,000 इन्टु 12। त्यस पछाडि प्रोभाइडेड इन क्वार्टर फेसिलिटी भनेको एकोमोडेसन फेसिलिटी 2% अफ टोटल सेलरी। त्यस्तै गरी भेहिकल फेसिलिटी, कार फेसिलिटी 0.5% अफ टोटल सेलरी। तीनटा शीर्षकमा चाहिँ के हुन्छ, आमदामी निकालेर जोडेर त्यो सबै नै के हो, यसको एन्सर हो। 4 नम्बर, मिस पार्वती a disabled person having only employment income is working as an office assistant in a firm located at remote area D required various exemption and rebates available to her under income tax act भनेको छ। अब यसमा चाहिँ उसले चाहिँ के एक्जम्सन पाउँछ भन्ने कुरा सोधेको छ। अब यो छोरी मान्छे भइसकेपछि इम्प्लोइमेन्ट इन्कम मात्रै भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ 10% ट्याक्स रिबेट पाउँछ है। त्यस्तै गरी रिमोट एरिया कुन चाहिँमा छ, डीमा भएको कारणले गर्दाखेरि उसले एबिसिडी भनेपछि 20,000 रुपियाँ के हुन्छ, एक्जम्सन पाउँछ ट्याक्सेबल इन्कममा। अनि त्यस्तै गरी डिसेबल पर्सन भएको कारणले गर्दाखेरि 25% अफ बेसिक एक्जम्सन पनि के गर्छ, उसले एक्जम्सन लिमिट ट्याक्सेबल इन्कममा पाउँछ है। अर्को 5 नम्बर, अ स्पेशल इन्डस्ट्री विच इज इन अपरेटेड फ्रम लास्ट 6 years इन अ इन्डस्ट्री undeveloped area has shown its taxable income for the year ended 10 lakh. The industry is providing direct employment to 3,50,000 Nepalese citizens throughout the year. Applicable rate of income tax for the industry भन्दैछ। अब यो हाइली अनडेभलप भनेको छ। हाइली अनडेभलप एरियामा इस्टाब्लिस भएको छ स्पेसल इन्डस्ट्री भने उसले त्यसले चाहिँ 10% के गर्छ, ट्याक्समा 90% छुट पाउँछ। कुरो बुझ्यो नि। जस्तै स्पेसल इन्डस्ट्रीको ट्याक्स रेट त 20% हो। अब उसले 90% छुट पाउँछ भनिसकेपछि 10%, 20%को 10% मात्रै लाग्छ भन्नुको मतलब 2% लाग्छ कर। अब यो 6 वर्ष भयो भनेको छ है। यसलाई चाहिँ त्यही भएको कारणले गर्दाखेरि यसलाई कर 2% लाग्छ। अब अर्को चाहिँ के छ, यसले डाइरेक्ट इम्प्लोइमेन्ट 350 नेपाली सिटिजनलाई थ्रु आउट द इयर दिएको छ। 300 भन्दा बढी नेपाली सिटिजनलाई के गरौँ, यसले इम्प्लोइमेन्ट दियो भने चाहिँ यसले के गर्छ, छुट पाउँछ करको दरमा है। करको दरमा छुट पाउँछ। त्यो कति पाउँछ भन्दाखेरि 10% पाउँछ। त्यही भएर यसलाई चाहिँ कति लाग्छ, 18% के हुन्छ, ट्याक्स रेट लाग्छ है त। हेरौँ यसको सोल्युसन हेरौँ। 1 नम्बरको, a direct tax is tax that a person or organization pays directly to the entity that imposes it। अब जुन जसले कर लागेको हुन्छ अथवा भनौँ सरकारले लागेको हुन्छ नि कर त होइन। अब सरकारलाई चाहिँ जसलाई लागेको हुन्छ त्यही व्यक्तिले डाइरेक्ट कर दिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, डाइरेक्ट कर भनिन्छ। जसलाई लगाएको छ त्यसले नै तिर्छ भने त्यसलाई के भनिन्छ, डाइरेक्ट कर भनिन्छ। अब डाइरेक्ट करको इक्जाम्पलहरू चाहिँ यहाँनिर भनेको छ, इन्कम ट्याक्स, आयकर, रियल प्रोपर्टी ट्याक्स, अब यो चाहिँ घर जग्गा होइन, कर, पर्सनल प्रोपर्टी ट्याक्स, व्यक्तिगत सम्पत्ति कर, अनि ट्याक्सेसन एसेट्स सम्पत्ति कर भनेको छ। यो चाहिँ के हो, डाइरेक्ट ट्याक्स हो। यसको इक्जाम्पल भयो किनभने यसले चाहिँ जुन व्यक्तिको के छ सम्पत्ति हो त्यसले नै के गर्नुपर्छ, कर तिर्नुपर्छ। जस्तै जसले आमदानी गरेको त्यही व्यक्तिले नै कर तिर्नुपर्छ। यसलाई नै के भनिन्छ, डाइरेक्ट ट्याक्स भनिन्छ। अब
डाइरेक्ट ट्याक्सको फाइदाहरू मेरिट्स दुईटा। सर्टेन्टी, अब सर्टेन्टी भनेको डाइरेक्ट ट्याक्स तिर्ने ठाउँ, समय, एमाउन्ट सबै के हुन्छ सर्टेन हुन्छ, पहिले नै थाहा हुन्छ हामीलाई है। जस्तै हामी बाइकको कर तिर्छौँ नि होइन, अब बाइकको कर कहाँ तिर्नुपर्ने, कति तिर्नुपर्ने, कसरी तिर्नुपर्ने भन्ने कुरो पहिले नै के हुन्छ सर्टेन हुन्छ, थाहा हुन्छ। इक्विटी, अब यो चाहिँ समान हुन्छ, समता हुन्छ यसमा भनौँ न होइन, धेरै सम्पत्ति हुनेलाई धेरै, कम सम्पत्ति हुनेलाई कम लाग्छ। अर्को हेड्स अफ इन्कम अन्डर सेक्सन 5R, अब हामीले यो पढेकै छौँ है। इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्कम फ्रम बिजनेस अनि क्याजुअल गेन होइन, आकस्मिक लाभ, यदि चारवटा छ है सेक्सन 5ले हेड्स अफ इन्कम भनेर दिएको आयकर ऐनमा। अर्को हेरौँ, अब यो मिस्टर थापाको टोटल सेलेरी 85,000 इन्टु 12 10,20,000, एकोमोडेसन फेसिलिटी 2% अफ टोटल सेलेरी 10,20,000 को 2% 20,400, भेहिकल फेसिलिटी 0.5% अफ 10,20,000 51,100 गरेर टोटल उसको इन्कम हुन्छ 10,45,500। टोटल इन्कम, टोटल एमाउन्ट इन्क्लुडेड टु इन्कम अफ थापा भनेको छ, त्यही सोधेको छ 10,45,500। यति गर्दा 2 नम्बर पाकिहाल्यो। अर्को हेरौँ, भेरियस एक्जेम्सन एन्ड रिबेट एभाइलेबल टु पार्वती अन्डर इन्कम ट्याक्स एक्ट 2058, रिमोट एरिया एक्जेम्सन 20,000, डी ब्लककोले 20,000 पाउँछ है, एबिसिडी भनेर छुट्याएको छ। त्यसमा 50,000देखि सुरु हुन्छ, 50, 40, 30, 20, 10। डिसेबल पर्सन एक्जेम्सन, अब डिसेबल पर्सन भएको कारणले गर्दाखेरि एक्जेम्सन पाउँछ 25% अफ बेसिक एक्जेम्सन। बेसिक एक्जेम्सन भनेको चाहिँ त्यो हाम्रो इन्डिभिजुअलको ट्याक्स स्ल्याब छ नि होइन, फर्स्ट नेक्स्ट नेक्स्ट गरेर त्यो सुरुको एमाउन्ट नै के हो बेसिक एक्जेम्सन हो। जस्तै इन्डिभिजुअल सिङ्गलको लागि चाहिँ 4 लाख, कपलको लागि चाहिँ कति 4,50,000 हो बेसिक एक्जेम्सन। अर्को वमेन ट्याक्स क्रेडिट 10% अफ ट्याक्स लाइबिलिटी, यो चाहिँ ट्याक्स लाइबिलिटीमा के गर्ने घटाउने हो है त, 3टा पाउँछ। अब यो अर्को आयो, एप्लिकेबल ट्याक्स रेट फर स्पेसल इन्डस्ट्री अपरेटेड इन हाइली अनडेभलप्ड एरिया फ्रम 6 इयर भनेको 2% लाग्छ। अब एप्लिकेबल ट्याक्स रेट फर स्पेसल इन्डस्ट्री प्रोभाइडिङ डाइरेक्ट इम्प्लोइमेन्ट टु 315 एभ्री सिटिजन थ्रु आउट द इयर भनेको छ, यो चाहिँ कति पर्सेन्ट लाग्छ 18% लाग्छ। अब यो दुइटै सुविधा लिन पाउँदैन, दुईटा मध्ये जुन थोर छ अथवा एउटा विवेकशील व्यक्तिले कुन चाहिँ रोज्छ कर तिर्ने भन्दा जुन थोर पर्छ त्यही रोज्छ, त्यसले ट्याक्स रेट चाहिँ यहाँ कति हुन्छ 2% हुन्छ। न भाग 1मा हामी यति गर्छौँ, बाँकी चाहिँ पार्ट 2मा हेरौँ है त।